जनता टेलिभिजन को नियमित कार्यक्रम सन्दर्भ में स्वागत छ। नमस्कार, म सहिन्द्र राई। दर्शकबिन, देश संघीयता में गइसकेपछि तीन थको सरकार बनेको छ। विशेष गरेर स्थानीय र प्रदेश सरकार नयाँ भएकाले यसको बहस या यसमा अलिकति बढी यो पेचिलो या चर्चाको विषय बन्दै गएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद तिम्सिना। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यसपटक यो बजेट बन्दै गर्दाखेरि दमक नगरपालिका अलिक बढी चर्चामा आयो, सिधै चाहिँ यो योजना आयोगमा आयो होइन लिस्ट भनेको चाहिँ के यो अलिकति चर्चामा आयो, यो आउनुपर्ने बाटोबाट आयो कि कुन बाटोबाट आयो? अब यो चर्चामा चाहिँ नआउनुपर्ने विषय हो, किन भन्नुहुन्छ भने त्यस्तो खालको माग भनौँ न त योजनाको माग हो, त्यो चाहिँ दमकबाट मात्रै आएको छैन होला, देशैभरिबाट आएको हुनुपर्छ होइन। र अब त्यो सामान्य प्रधानमन्त्रीज्यू त्यो क्षेत्रको सांसद पनि हो, र सामान्य प्रधानमन्त्रीज्यूलाई त्यो क्षेत्रका जनताले माग नराख्ने हो भने कहाँ राख्ने होइन? सबै आफ्नो क्षेत्रका जनताले सम्बन्धित माननीय सदस्यज्यूहरूलाई त राख्नु भएको होला, त्यो माग योजना आयोगमा पुगेको होला होइन? ती सबै चर्चामा आएनन्, यसलाई चाहिँ चर्चामा ल्याइयो। यो कुनै चाहिँ अनावश्यक कसैले व्यक्तिगत माग त होइन, त्यो क्षेत्रको विकास, त्यो चाहिँ नगरको विकास, जिल्लाको विकासको लागि मागिएका आयोजनाहरू हुन्। माग त स्वाभाविक हुने, माग्न पाइँदैन र माग्न त पाइयो, माग्दाखेरि पनि आफ्नो प्रतिनिधि मार्फत माग्ने हो, सिफारिस नै गरियो। अनि सिफारिस त गर्नु पऱ्यो नि, कुन मान्यले चाहिँ गर्नुहुन्न होला? जनताले मागेका योजनाहरू जुन उपयुक्त योजनाहरू छन् सबै मान्यले सिफारिस त गर्नुहुन्छ नि त होइन? सिफारिस गर्नु त पाइयो, ती बजेट परेर स्वीकृत भएर आएका योजना त होइनन्। त्यही कारणले त्यो माग हुनु, त्यो सिफारिस भएर जानु गर्दाखेरि त्यसको वेटले पनि प्रभाव पार्छ, त्यसको व्यक्तित्वको ग्राभिटीले प्रभाव पार्छ भन्ने पनि त एउटा तथ्य, त्यो चाहिँ अनुमान भयो। किन सम्मान्य प्रधानमन्त्रीज्यूले देशभरिको भएभरका योजना चाहिँ दमकमा अथवा आफ्नो निर्वाचन क्षेत्रमा, तपाईँ कर्णालीको सांसदले आएर संसदमा रोइरहनु भएको छ बजेट कसरी बन्छ भनेर, अनि योजनामा गएको कुरा अर्थात् योजना आयोगमा प्रधानमन्त्रीको सिफारिसलाई चाहिँ यो चाहिँ अनुमान भन्न सकिएला रे? होइन, बाहिरको अनुमान त हो नि पक्कै पनि, किन प्रधानमन्त्रीज्यूले यो योजना चाहिँ जसरी पनि पारिदिनु चाहिँ पार्नै पर्छ, अन्तका काटेर भए पनि भन्नुभएको कुरा त बाहिर आएको छैन, सिफारिस कहीँबाट गएको कुरा आयो होइन। त्यस कारणले त्यो चाहिँ तपाईँको बाहिरको अनुमान चाहिँ के भने प्रधानमन्त्री को क्षेत्रका निर्वाचन क्षेत्रका योजनाहरू पक्कै पनि यहाँ चाहिँ दबावपूर्ण ढङ्गले गएका होलान् भन्ने बाहिरी अनुमान चाहिँ चर्चा त्यस्तो भयो, तर त्यस्तो त भन्ने कुरा त अनुमान नहो नि, त्यो भनेको विषय त आएको छैन, प्रधानमन्त्रीलाई नै आश्चर्य पार्नु हो। त्यस कारणले त्यसमा चाहिँ त्यति साह्रो होइन, नगरपालिकाबाट सिफारिस भएका पनि होइनन्, त्यो विभिन्न ढङ्गले सिफारिस भएका योजनाहरू विभिन्न ठाउँबाट जान्छन् हेर्नुहोस् होइन, आफ्नो प्रतिनिधि नेपाल एउटा व्यवस्थित संविधान बनाएर ऐन कानुन बनाएर यतिका वर्षदेखि हामी संविधान कानुन भनिरहेका छौँ, अहिले पनि वान डोर सिस्टम छैन। होइन, अब त्यो त तपाईँको योजनामा त अहिले पनि योजनाहरू चाहिँ निर्माण गर्ने कुरामा अहिले पनि सबै कुरा व्यवस्थित भइसकेका त छौँ नि त हामी होइन, जनताले माग गर्ने कुरा त्यसलाई चाहिँ त्यो मागलाई एउटा विधि र पद्धतिमा बसाउने कुरा सिस्टममा ढाल्ने कुरामा त हामी प्र्याक्टिसमै छौँ नि त। तपाईँसँग दुईवटा अनुभव भयो कि, एउटा दमक नगरपालिका पुगेर जुन सिफारिस थियो चर्चामा आयो, त्यसभन्दा अगाडि तपाईँ सम्भवतः त्यही माथि सिंहदरबारकै कर्मचारी पनि हुनुहुन्थ्यो होइन? यो के हो खास चाहिँ, यसको त्यो भित्री कुरा तपाईँले भनिदिनु भयो भने, यसको चाहिँ सुधार्नुपर्ने कुरा भन्नुभयो भने, नीति निर्माणमा सुधार्नुपर्ने कुरा कानुनमा नियममा सबै व्यवस्थित छ होइन, त्यो कानुन नियमले प्रबन्ध गरेकै छ, त्यो नियमअनुसारको प्रबन्धमा गयो भने यो समस्या आउँदैन होइन, जनताले माग्ने, यो नियम जनताले माग्ने, जनताले माग्ने होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई लगेर विभिन्न निकाय, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले त्यसलाई चाहिँ योजनाको ढाँचामा राख्ने, बजेटमा राख्ने, त्यो कुराहरू चाहिँ एउटा पद्धतिमा लैजाँदाखेरि यो समस्या हुँदैन होइन। तर अब अहिले त निर्वाचन भएर आएको भर्खरै 1.5-2 वर्ष हुँदैछ, संविधान लागू भएको 2 वर्ष हुँदैछ होइन, जनता पनि यसमा बानी पर्दैछन्, हामी पनि अब सबै एउटा सिस्टममा बानी पर्दैछौँ, सिस्टममा बानी नपरिसकेका कारणले यी समस्याहरू देखा परेका हुन् र योजना सिफारिस हुनुलाई यसलाई ठुलो चर्चाको विषय बनाउनु खालि बिल्कुल योजना सिफारिस भएको कुरा चाहिँ त्यो आश्चर्यको विषय या यसलाई धेरै गर्नुपर्ने विषय चर्चा यो तर एउटा कुरा त हो नि त, फेरि तपाईँ सिस्टममा पद्धतिमा जानुपर्छ,
सिधै चाहिँ योजना आयोगमा गएर प्रधानमन्त्रीकै लेटर प्याडमा जाँदा चाहिँ अलिकति अप्ठ्यारो पर्ने भएको कारणले यसलाई सिस्टममा ल्याउँ भन्ने होला नि त आवाज त होइन अनि त्यही सिस्टममै आउँदा त ती सबै योजनाहरू चाहिँ के अरे बजेट परेर त्यस कार्यान्वयनमा गएका योजना त होइनन् त्यसले नि त त्यो सिस्टममा जाला नि त त्यो रोकियो नि त त्यो रोकियो नि त प्रधानमन्त्रीको प्याडमा गएका योजनाहरू पनि रोकिँदो रहेछ सिस्टमले रोक्दो रहेछ भन्ने पनि त पोजिटिभ पक्ष होला नि सफल हुन्छ त्यो पनि त पोजिटिभ पक्ष होला पाठ सिक्यो भन्ने जस्तो भयो नि होइन त्यो त तपाईँको त सिस्टममा गइसकेपछि के कुरा उपयुक्त हुन्छ के कुरा अनुपयुक्त हुन्छ सिस्टमले त्यसलाई मिलाउँदो रहेछ भन्ने पनि त सकारात्मक पक्ष लिन पऱ्यो नि त गलत कामको पनि राम्रै कुरा मात्र खोज्ने हो नि त गलत काम भएकै थियो के बिग्रिएछ सिस्टम त मान्नु पर्ला नि त फेरि होइन त्यो सिस्टममा गएपछि त्यसले सिस्टमलाई नि छुट्याउँछ नि के चाहिँ सही र के गलत भन्ने कुरा अर्को कुरा चाहिँ यसले धेरै सांसदहरूले भनेको कुरा जनप्रतिनिधिहरूले भनेको कुराहरूलाई पनि अलिकति उल्लङ्घन गरे कि जस्तो छ संविधानको भावना विपरीत भयो भन्ने होइन जस्तो तपाईँलाई म यहीँ थपिदिइहाल्छु कि मुलुक संहितामा गएको छ सङ्घीय सरकारले अर्थात् प्रदेश सरकार स्थानीय सरकार यो व्यवस्था हुँदाहुँदै पनि सिधै सङ्घीय सरकारबाट चाहिँ योजना पार्ने योजना लैजाने सिंहदरबार वरिपरि घुम्ने भनेको फेरि तपाईँहरू कहीँ जाने एउटा ब्युरोक्रेसीलाई मान्ने संसदले पनि के गर्ने ठुलो संसदले आफ्नो लेटर प्याडमा लगेर दबाबमा पार्ने भन्ने खालको सन्देश बाहिर गयो कि भन्ने हो होइन अब त्यसलाई त्यसरी लिने पक्षले त्यसरी लिने भयो होइन त्यसरी नलिने पक्षले चाहिँ तपाईँको हिजोको पनि कल्चर हो नि त यो त होइन अब केन्द्रमा धाउने बजेटका लागि योजनाका लागि केन्द्रमा आउने र सिंहदरबार वरिपरि घुम्ने त्यो कल्चर चाहिँ मान्छेसँग छ आम जनतासँग छँदैछ त्यो अहिले नै अब तपाईँको संविधान आएपछि त्यो विपरीत हो त्यो चाहिँ हिजो पनि थियो हिजो पनि तपाईँको के अरे बजेट चाहिँ तलै जान्थ्यो कि हिजो पनि तपाईँको चाहिँ सिंहदरबार वरिपरि आइरहनु पर्ने जरुरी थिएन तर हिजो पनि त्यही सिंहदरबार वरिपरि जनता पनि आइरहने होइन तपाईँको मत चाहिँ के छ त्यो कुरा गलत थियो कि सही होइन त्यसलाई पद्धतिमा ल्याउनुपर्छ त्यसलाई सिस्टममा लानुपर्छ सही हुन्छ जनताले माग्नै नपाउने जनप्रतिनिधिले सिफारिसै गर्न नपाउने भनियो भने त्यो त्यसले चाहिँ राम्रो म्यासेज जाँदैन होइन त्यसलाई चाहिँ पद्धतिमा त्यो भनेको चाहिँ विधायिका विधायक उनीहरू कानुनी नीति निर्माणका कुरा गर्ने हुन् अब चाहिँ योजना आयोगमै प्रभाव पार्ने गरी जसले योजना आयोगले राष्ट्र निर्माणको सिङ्गो योजना निर्माण गर्ने आवधिक योजना बनाउने दीर्घकालीन योजना बनाउने वार्षिक योजना बनाउने निकायलाई यो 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 पुलमा पार यो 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 चाहिँ मन्दिरमा पार भन्न थालेपछि होइन त्यो प्रभाव पारेकै छैन कि सिफारिसलाई प्रभाव पारेको भन्नु हुँदैन यसलाई यति साह्रोसँग बुझ्न के पर्यो भने जनताले आफूले भोट दिएको प्रतिनिधिसँग आफ्ना आवश्यकताहरू माग्न पाउँछन् होइन आवश्यकता पुरा गरिदिनु पऱ्यो यी चिजहरू चाहिँ पुरा गरिदिनु पऱ्यो भनेर भन्न पाउँछन् जनप्रतिनिधिले त्यसलाई चाहिँ सिफारिस गर्न सम्बन्धित निकायमा पाउनुहुन्छ यसलाई यति बुझियो भने यो चर्चाको विषय बन्दैन अब यसलाई चाहिँ अरू ढङ्गले बुझ्न थाल्यो भने अब यो अब स्थानीय सरकारसँग सम्बन्धित प्रश्नहरू केही समयपछि कुरा गरौँला त्योभन्दा अगाडि तपाईँको तपाईँसँग व्यक्तिगत कुरा गरौँ तपाईँ एउटा देशकै शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली जो संसदको दुई तिहाईको बलमा उभिनु भएको छ उहाँको निर्वाचन क्षेत्रमा हुनुभएको अरे तपाईँ चर्चामा आउनुभयो होइन कस्तो हुँदो रहेछ त्यहाँ चाहिँ अलिकति रातको अनुभूति हुँदो रहेछ कि ठुलो छारभित्र तपकनको त्यो के अनुभूति हुँदो रहेछ अब रुख अनुसारको छारी हुने भयो हेर्नु है रुख अनुसारको अब मेरो चाहिँ त्यो प्रधानमन्त्रीको नगरको प्रमुख प्रशासकीय अधिकृत भएको कारणबाट मलाई थप चाहिँ प्रेसर अथवा थप काम गर्न कुनै चाहिँ असुविधा असजिलो भन्ने भएको छैन होइन एउटा सजिलो काम गर्नलाई कुनै त्यो यो नगरपालिकामा अहिलेभन्दा अगाडि अघिल्लो कार्यकालमा पनि म एकपटक बसिया छु एक दुईपटक बसिया छु त्यहाँदेखि अघिल्लो कार्यकाल र अहिलेको कार्यकालमा फरक के छ भने कामको भोल्युम बढी छ अहिले काम धेरै छ होइन कामको चाप धेरै छ त्यस कारणले तपाईँको चाहिँ त्यो बोझ बाहेक अरू थप मलाई चाहिँ त्यहाँ प्रधानमन्त्रीको नगरमा काम गर्दाखेरिको प्रेसर चौध महिना म हेर्न चौध महिना मैले त्यस्तो प्रेसर त्यस्तो असजिलो अप्ठ्यारो महसुस गर्नु पऱ्यो केही पनि छैन एउटा घटना पनि म भन्न सक्दिनँ पछिल्लो चोटि जुन कुरा त्यो बाहेक छैन छैन
छैन भेटघाट भेटघाट हुँदा हामी चाहिँ दमकको विकास निर्माणको कुराहरू प्रधानमन्त्रीज्यूलाई ब्रिफिङ गर्छौँ, सुनाउँछौँ। उहाँले चाख राखेर सोध्नुहुन्छ, यसमा के गर्नुभयो, यो कसरी गर्दै हुनुहुन्छ भनेर उहाँले चासो राख्नुहुन्छ। दमकको विकासको बारेमा सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। तर त्यहाँ प्रेसर भन्ने जिरो, मलाई त थाहा छैन, मेयर साहब, उपमेयर साहब, म होइन, लगायतका जनप्रतिनिधिलाई त्यहाँ प्रेसर आयो। उहाँले जनताको कुरा सुन्नुहुन्न या चाहिँ तपाईँ अलिकति बढी ज्ञानी हुनुहुन्छ जनताको कुरा बुझ्नलाई? हजुर, होइन, त्यस्तो कुरा होइन तपाईँको चाहिँ त्यो प्रेसर दिने कुरा चाहिँ उहाँबाट आउँदैन हेर्नुहोस् त्यहाँ, किनभने प्रेसर गर्नुपर्ने अवस्था पनि छैन। जनताका कामहरू त्यहाँ रोकिने अवस्था पनि छैन, विकास निर्माणको काम पनि सुचारू भइराखेको छ, होइन। हामीले चाहिँ के अरे ल्याएका चाहिँ हामीले ल्याएका भिजनहरू, हाम्रा चाहिँ कार्यक्रमहरू, होइन, के अरे बजेटहरूलाई पनि चाहिँ प्रधानमन्त्रीज्यूलाई हामीले जानकारी गराएको छौँ, होइन। त्यसमा प्रधानमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, र त्यस कारणले त्यहाँ चाहिँ प्रधानमन्त्रीज्यूबाट त्यहाँ जनताबाट आएको गुनासोलाई गरेर त्यहाँ प्रेसर गर्नुपर्ने अवस्था पनि हामीले सिर्जना हुन दिएको छैन, है। र प्रधानमन्त्रीज्यूबाट पनि त्यस्तो खालको अथवा प्रधानमन्त्रीको निकट भएका अरू हुनुहुन्छ नि पदाधिकारीहरू, त्यहाँबाट पनि कुनै खालको त्यस्तो चाहिँ आएको छैन। त्यो चाहिँ अनुमान, प्रधानमन्त्री भएको ठाउँमा त्यहाँ चाहिँ प्रधानमन्त्रीको ठुलो दबाब सहेर काम गर्नुपर्छ होला, होइन, त्यहाँ प्रधानमन्त्रीका निकटका मान्छेहरूको पनि दबाब हुन्छ होला भन्ने अनुमान बाहिर हुनु स्वाभाविक हो। तर हामी त्यहाँ बसेर काम गर्ने मान्छेलाई त्यहाँ एक रति केही त्यस्तो फिलिङ केही पनि छैन। तपाईँहरू स्थायी सरकार, होइन, जनताको आँगनमा, घर आँगनमा, जनताको दैनिक काम कारबाहीमा जोडिएर सरकारको अनुमति दिलाउनुहुन्छ। तपाईँको चाहिँ संयोग धेरै कर्मचारीहरूले चाहिँ अलिकति अप्ठ्यारो मानिराख्दा तपाईँको संयोग चाहिँ प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीको नगरतिर, गृहनगरतिर, कस्तो यो जनतासँग जोडिँदा सजिलो हुने रहेछ कि जनताको माथि सर्वोच्च निकायमा बस्दाखेरि सजिलो हुने रहेछ? होइन, अब आफ्नो आफ्नो अनुभव हुन्छ, होइन, दुई किसिमको अनुभव, दुइटै रमाइलो हुन्छ। र विशेष गरेर अब काम गर्ने, अलिकति सक्रियता बढी देखाउने, काम देखाउने हिसाबले चाहिँ स्थानीय सरकारमा बसेर काम गर्दा राम्रो जनतासँग। मैले तपाईँलाई यो किन पनि सोधेको भने, यसपालि कर्मचारी समायोजन हुँदै गर्दाखेरि, संविधानको भावनाअनुसार अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूमाथि धारे हात लगाउने पनि धेरै भयो, तपाईँहरूको अटेरी अलिक ज्यादा देखिया थियो कि त्यस कारणले? होइन, त्यो थियो, अब कर्मचारी स्वभावैले, होइन, पाइरहेको सुविधामा भोलिको आफ्नो भविष्य के हुन्छ भनेर कर्मचारीले त्यसमा चासो राख्नु, त्यसमा चाहिँ तपाईँको बोल्ने चाहिँ एउटा क्षमता राख्नु, बोल्ने चाहिँ एउटा चाहिँ अवसर खोज्नु, त्यो स्वाभाविक हो। किनभने हामीले यो व्यवस्थै ल्याएका हरेक पक्ष, हरेक वर्गका मान्छेहरूलाई बोल्न दिने, आफ्ना कुराहरू राख्न पाउनका निमित्त यो व्यवस्था ल्याएका हौँ। त्यस कारण कर्मचारीले यहाँ बोल्न पाउँदैन, आफ्नो पेसागत चाहिँ हकितका कुरा गर्न पाउँदैन भन्ने कुरा चाहिँ त्यो होइन। तर त्यही कुराहरू कामकाज ठप्प पार्ने गरी त्यो पनि भएको छैन, त्यो ठप्प हुने गरी कर्मचारीले त्यसरी काम पनि गरेका छैन, होइन, दरबार छिर्नलाई गर्नुभयो साथीहरूले, नागरिकता देखाएर जानुपर्ने, तपाईँहरू चाहिँ त्यही भित्र कर्म आन्दोलन गर्ने अवस्था बनेको थियो, त्यो तपाईँ त्यो त्यसमा त्यो मुभमेन्टमा हुनुहुन्न होला नहोला, थिइनँ पनि। र त्यो अचम्मको विषय, त्यो अचम्मको कुरा चाहिँ केही समय भयो, केही एक दुई दिन भयो, त्यो के अरे त्यसमा यो गलत भयो भन्ने भयो, जनताले त्यसलाई चाहिँ मन पराएनन् भन्ने भयो, कर्मचारीले तत्कालै रोके, होइन, त्यो त के भने आफ्नो एउटा चाहिँ सङ्क्रमणको बेला हरेक वर्गले आफ्नो आफ्नो कुरा, आफ्नो पेसागत हकितको कुराहरूका लागि एकदमै मेहनत गरेर जनताको सेवा गर्नलाई, राष्ट्र सेवाको काममा हुँदै गर्दा फेरि पनि विश्वास चाहिँ कता कता लटरीको पर्ने, लटरीतिर लागेर होइन मलाई पो परिहाल्छ कि या हाम्रो पेसाले पाइहाल्छ कि भने अलिकति त्योभित्र पनि राजनीति भयो गएर, होइन, त्यसले पनि काम गर्यो। अब एउटा चाहिँ कर्मचारी पनि ठ्याक्कै अब खोजिहाल्नु, त्यस्तो खालको एउटा चाहिँ दुधले नुहाएकै मान्छे भनेर खोजिहाल्ने अवस्था पनि थिएन। लामो समयको द्वन्द्व, लामो समयको सङ्क्रमणबाट गुज्रेर आएको ब्युरोक्रेसी हो, त्योभित्र हुर्केको, त्यो कल्चरमा हुर्केर आएको त्यो ब्युरोक्रेसी, संविधान लागू हुने बित्तिकै भोलिपल्टै सबै परिवर्तनबाट सफा भएर आयो भन्ने अपेक्षा हुनु एउटा स्वाभाविक हो, तर सङ्क्रमणको रिस्क लिएको थियो, त्यो पनि अलिकति प्रफिट पनि लियो। अब हामी त त्यस प्रफिट लिनेमा परिएन, म पर्सनल्ली गर्नुहुन्छ भने त्यसको प्रफिट त मैले लिइनँ, तर ब्युरोक्रेसीले लिएकै हो त्यो प्रफिट, होइन। अहिले समायोजनमा पनि अहिले पनि हटेन भन्ने त एउटा खालको एनालाइसिस छ, तर अहिले पनि मेरो के सुझाव, मेरो चाहिँ मेरो आफ्नो व्यक्तिगत चाहिँ मेरो मनसाय भन्नुहुन्छ भने अहिलेको समायोजनमा पनि कर्मचारीलाई धेरै नोक्सानी केही पनि भएको छैन, फाइदै भएको छ हेर्नुहोस्, होइन, एक त प्रमोसन पनि पाउनुभयो, अब त्यसपछि बढुवाको अवसर पनि छ, होइन, यता सङ्घतिर जाने बढुवाको अवसर पनि छ भनेपछि यो अवसर पाएको हो, त्यस कारण यो अवसर पाएको कुरामा उत्साहित भएर अब काममा लाग्नु, उत्साहित नभएर अलिकति थोरै चाहिँ संविधान कार्यान्वयनसँग अलिकति अप्ठ्यारो पार्ने काम पनि भयो, खरिदी छोडिदिउँ, अब
अहिले चाहिँ हामी नयाँ व्यवस्थातिर गइराखेका छौँ, संविधान नयाँ संविधानको भावनाअनुसार अगाडि बढ्दै गर्दाखेरि थुप्रै जनप्रतिनिधिहरू तपाईँ एक्लैले फेस गर्नुपर्ने अवस्था छ. तपाईँ वडाध्यक्ष छ, त्यहाँ मेयर हुनुहुन्छ, प्रदेश सांसद हुनुहुन्छ, प्रदेश मन्त्री हुनुहुन्छ, सङ्घीय सरकार प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, तपाईँ त प्रधानमन्त्रीसँग पनि हुनुहुन्छ. यो नयाँ संहितामा यति धेरै जनप्रतिनिधिहरू आफ्नै आफू बसेकै आफ्नै त्यो जुन तपाईँ जहाँ स्ट्यान्ड लिनुभएको त्यहाँ उभिनु भएको छ, त्यति धेरै प्रतिनिधि आउँदा के अब यो सजिलो अप्ठ्यारो हो कि अलिकति अनुभूति हो कुरा? होइन, यो त अप्ठ्यारो हो. किन भन्नुहुन्छ भने अब हामी जस्तै कर्मचारीले 15 वर्षसम्म नगरपालिकाहरू चलाए होइन, अब आफै प्रमुख भएर होइन, आफै नगर परिषदको अध्यक्ष पनि आफै, कार्यकारी पनि आफै, मेयर पनि आफै भएर एकलौटी सबै एउटा सम्पूर्ण अधिकार होइन, सम्पूर्ण अधिकार प्रयोग गरेर चाहिँ कार्यकारीहरूले चलाउनु भयो. अब त्यो बेला चाहिँ र अहिलेको परिस्थितिको कुरा गर्ने हो भने त निश्चय नै अप्ठ्यारो हो. तर के अरे, मुलुक कानुन संविधान लागू भएको छ, कानुन लागू भएका छन् होइन, विधि विधानले चलेको छ. त्यस कारण हामीले पनि यो सबै कुराहरूलाई चाहिँ विधि विधानमा नीतिमा ढालेर चाहिँ लिएर जाँदाखेरि अप्ठ्यारो हुँदैन, यसलाई मद्दत सम्झिनुपर्छ. यो ठुलो टिम आयो, जनप्रतिनिधिहरूको सँग उत्तरदायी हुनुपर्दाखेरि अर्थात् उनीहरूसँग त्यो कुन पक्ष चाहिँ लियो भने तपाईँले भने जस्तो सबैलाई उत्तरदायी बनाउनुपर्छ, सबैलाई सहभागी बनाउनुपर्छ. मेरो अनुभवमा चाहिँ पारदर्शिता कायम गर्ने स्रोत साधन, तपाईँको चाहिँ स्रोत साधनमा पारदर्शिता. अहिले सबभन्दा अविश्वास हुने भनेकै पारदर्शिता भएन भने अविश्वास त्यहाँनिर प्राकृतिक स्रोत साधनको विशेष गरेर सबै बजेटमा चाहिँ र तपाईँको कर प्रणाली, कर प्रणाली र बजेटको खर्च प्रणालीमा पारदर्शिता कायम गर्नुपर्ने हुन्छ. त्यो पारदर्शिता जनप्रतिनिधि मार्फत आम जनतामा पुग्ने गरी हुनुपर्छ र सबैलाई सहभागी हुने वातावरण तयार गर्नुपर्छ. र त्यो विश्वास आर्जन गर्न सकियो भने केही पनि अप्ठ्यारो छैन, सबैको सहयोग लिन सकिन्छ. त्यहाँ सबैको सहयोग लिनुपर्छ. यो टिमलाई चाहिँ मैले उत्तरदायित्व वहन गर्नुपर्ने थुप्रै प्रतिनिधिहरू आए, यो चाहिँ मलाई ठुलो झन्झट आइलाग्यो, बढेन भयो भन्ने सम्झिनु हुँदैन. हिजोको मैले एक्लै गरेको काममा चाहिँ सेयर गर्ने, बाँडफाँड गरेर विभाजन गरेर यो सम्पूर्ण जवाबदेता र जिम्मेवारी लिने चाहिँ ठुलो टिम आयो भन्ने ढङ्गले त्यही अनुसारको नीति नियम बनाएर त्यही अनुसारको जिम्मेवारी बाँडफाँड गरेर त्यही अनुसारको उत्तरदायित्वको चाहिँ वातावरण सिर्जना गरेर जानुपर्छ. यो समस्या होइन, यो ठुलो अवसर हो. यो विकास जनता स्थानीय स्तरको विकास निर्माण र जनतालाई सेवा प्रवाह गर्ने कुरामा यो ठुलो अवसर हो. यो सहभागिता कुरा गरिरहँदाखेरि उहाँहरूले अर्थात् जनताका प्रतिनिधि भइरहेकाहरूको आवाज चाहिँ के पनि हो भने कानुन नभएर हैरान भयो, पुरानो ब्युरोक्रेसीले हैरान बनाए, पुरानै संरचनाका मानसिकताले हैरान बनाए भन्छन्. खास के समस्या, अलिकति टेक्निकल कुरा गरौँ. अनि त्यो समस्या छ होइन, अब तपाईँको कतिपय कुरा चाहिँ जनप्रतिनिधिका पनि चाहिँ अलिक संविधान कानुन नमिल्ला कुराहरू आउन सक्छन् के, किन भनेदेखि उहाँले जनताको कुरो हिजो चुनावमा भनेर आउनुभएको छ होइन, अहिले पनि जनताले अब त्यति नभने अब चुनावमा चाहिँ जित्न पनि गाह्रो हुन्छ होइन, आफूले त्यति नभने अर्काले भन्छ अर्काले जित्छ, जनप्रतिनिधिहरूको आफ्ना बाध्यता हुन्छन् भन्नुभएको छ होइन, त्यो कुराहरू आउँछ. यता कर्मचारी पनि के छ भन्नुहुन्छ भने हरेक कुरा कानुन चाहिँ तेर्स्याएर जनप्रतिनिधिले हिजो गर्छौँ भने कुरामा बाधा गर्नु हुँदैन. कर्मचारीले मिल्न सक्ने कुरा विकास निर्माणकै कुरा हो नि, अत्यधिक आउने कुरा विकासको कुरा मिल्दैन किन भन्नु परेको छ, विकास गर्न मिल्दैन र जे पनि बनाउन मिल्छ, बाटो बनाउन पनि मिल्छ, घर बनाउन पनि मिल्छ, खानेपानी बिजुली सबै कुरा बनाउन मिल्छ होइन. उमेर नपुगेकालाई नागरिकता बनाउनु भनेर जनप्रतिनिधिले भन्नुहुन्न होला है, लोग्ने स्वास्नी होइनन् तर यिनको लोग्ने स्वास्नी हुन् भनेर नाता प्रमाणित गरिदिनु भयो भन्नुभयो भने त्यो मिल्दैन भन्नुपर्छ होइन, त्यो कुराहरू कर्मचारीले. तर विकास निर्माण त्यो कुराहरू चाहिँ गर्न लाग्यो भने त्यो हुँदैन भन्नुपर्छ. तर विकास निर्माण गर्ने कुरामा चाहिँ बजेटभित्र परे बजेट चाहिँ छ होइन, त्यो एउटा बजेटको सिलिङ छ, त्यो सिलिङभित्र रहेर जनपदले ल्याएका कुराहरू हुँदैन भन्नु किन परेको छ. त्यसलाई चाहिँ नगरसभा भएको बेलामा योजना तर्जुमा गर्ने कुरामा जनताका मागहरू ल्याउनु चाहिँ यति बेलै हो, अब यसपछि चाहिँ पाइँदैन भन्ने एउटा नीति बनाउने होइन, एउटा त्यो नीतिभित्र रहेर उहाँहरूका कुराहरूलाई चाहिँ वर्षेनी 5 वर्षभित्र ढाल्दा कति कुरा हुन्छन् जम्मै सकिन्छ, सबै उहाँहरूका चाहिँ डिमान्डहरू पुरा हुन्छ. अर्को कुरा चाहिँ 2051 सालको आफ्नो गाउँ आफै बनाऊ अभियानलाई अहिलेसम्म चाहिँ एक किसिमले प्रशंसा नै गर्ने, त्यसको विरोध जनाउनेहरूले पनि उति ठुलो स्वरले विरोध जनाएको सुनिन्न, बरु त्यसलाई निरन्तरता दिएको देखिन्छ. त्यहाँ विभिन्न नामले होइन, त्यहाँ भएको एउटा प्रावधान चाहिँ जनसहभागिता होइन,
तपाईँ आफ्नो धारा केही पैसा सरकारले दिन्थे, अनि मानिसहरू त्यहाँका मानिसहरू जनप्रतिनिधि मिलेर धारा पँधेर कुवा कुलेसो स्कुल विद र सडकहरू बनाएर अहिले केही देखिएको छ। अब त्यसको उच्चतम रूप संहिता भनेर स्थानीय सरकार नै दिएको छ। त्यो प्रवृत्ति त्यो चाहिँ त्यस बेलाका त्यो गुणहरू कति सरे त्यहाँ कति अलिकति धमिरा अलिकति त्यो चिरा पर्ने काम भएको छ। होइन, यो चाहिँ एउटा यो विज्ञानको नियमै पनि होला कि, कुनै पनि सिस्टम लामो चल्दै गयो भने त्यो सिस्टममा चाहिँ तपाईँको केही न केही त्यसका सकारात्मक गुणहरू पनि आउँछन्, नकारात्मक गुणहरू पनि सँगसँगै विकास भएर जान्छ। काम लागेपछि आदि आउँछ, आउँछ। अब यो आफ्नो गाउँ आफै बनाउँको नामबाट सुरु भएको यो अभियानले थुप्रै फड्को मार्यो। हेर्नुहोस्, स्थानीय स्तरको चाहिँ विकासमा चाहिँ बहुत ठुलो फड्को मारेको हामीले देखेका छौँ। यो कसैले पनि नकार्न सक्ने विषय होइन। तर अब अहिले आएर चाहिँ तपाईँको जुन उपभोक्ता समितिबाट काम गर्ने कुराहरू छ, कतिपय ठाउँमा विकृतिहरू भएको हामी सुन्छौँ। र स्पेसल्ली दमकको कुरा गर्नुहुन्छ भने चाहिँ दमक चाहिँ उपभोक्ताले बनाएको सहर हो, जनताले बनाएको सहर हो। अहिले पनि त्यहाँ फराकिला बाटाहरू, चिल्ला सडकहरू छन्, सफा सडकहरू छन्, त्यहाँ 50% जनताको सहभागिता छ। अहिले त हामी जनताले यो वर्ष जम्मा गरेको पैसाले नगरपालिकाले म्याचिङ गर्न सक्दैन र अर्को वर्ष सर्नुपर्छ, त्यस्तो अवस्था छ दमकको। होइन, त्यही कारण जनताको सहभागिता उच्चतम छ र जनताले चाहिँ तपाईँको त्यहाँ योगदान गरेको छ, आफ्नो जग्गा काटेर दिएको छ बाटो बनाउनलाई, अनि पैसा उठाएको छ, अनि त्यो बाटो बनाउँदा रेखदेख हाँसी खुसी दिएका छन् कि फेरि मुटुमाथि के ढुङ्गा राखेर भने जस्तो त्यस्तो छैन। अब मैले भनिहालेँ, थाम्न सक्दैन, नगरपालिकाले थाम्न सक्दैन। होइन, अहिले पनि तपाईँको जनसहभागिताको रकम जम्मा गरेका भाउचर कति छन्, नगरपालिकाले म्याचिङ गर्न नसकेर हामी काम थाल्छौँ अर्को साल पैसा दिनु होला भन्ने त कति आउँछन् आउँछन् है। तर अब त्यस्तो खालको चाहिँ त्यो सिस्टम पनि सधैँ चल्दो रहन्छ। त्यहाँ पनि एउटा चाहिँ कहीँ कहीँ अब सुनिन्छ ठेकेदारी प्रथाहरू पनि त्यहाँभित्र पनि चल्या छ भन्ने कुराहरू छ। होइन, तर त्यो मैले देख्दा चाहिँ साँच्चै जनताले आवश्यकता महसुस गरेको कुरा चाहिँ मा पैसा लगानी गर्ने हो भने चाहिँ त्यहाँ न ठेकेदारी चल्छ है, न त्यहाँ चाहिँ घोटाला हुन्छ, न त्यहाँ चाहिँ हिनामिना हुन्छ, न त्यहाँ गुणस्तरको चाहिँ प्रश्न आउँछ है। जनताले साँच्चै आवश्यकता महसुस गरेको चिज छ भने चाहिँ तपाईँको त्यहाँ चाहिँ एक नम्बर काम पनि हुन्छ, त्यहाँ चाहिँ तपाईँको हिनामिना हुने सम्भावना पनि हुँदैन, त्यहाँ कोही ठेकेदार पनि छिर्न पाउँदैन। त्यो चाहिँ एकदम राम्रो पक्ष छ दमकमा अहिले सम्मको स्थितिमा उपभोक्ता समितिबाट भएको काममा हामीले चाहिँ सन्तोषै ल्याएछौँ। संहितामा गइसकेपछि धेरैवटा सरकार भने 753, अनि यसको स्रोत साधनको या सामर्थ्यताको अर्थ कुरा उठाएर संहिता असफल हुन्छन् कि भन्ने आशंका गर्नेहरू पनि छन्, विशेष गरेर स्रोतकै कुरा। तपाईँलाई चाहिँ त्यो के लाग्छ, त्यो स्रोत साधन परिचालन र त्यहीँको स्रोतले त्यो स्थानीय सरकार समृद्ध बन्ने आधार चाहिँ देखिन्छ कि फेरि पनि सिंहदरबारकै पैसा चाहिने हो? होइन, अब केही समय त सिंहदरबारको पैसा नभए चल्न सक्दैनन्। होइन, अब स्रोत साधन उठाउने जनतालाई चाहिँ त्यहाँ त्यो स्रोत साधनको चाहिँ जिम्मेवार बनाउने, भागीदार बनाउने, अनि त्यसबाट आफ्नो चाहिँ एउटा आन्तरिक आम्दानीलाई मजबुत बनाएर त्यसैबाट चाहिँ आफू सस्टेन भएर जाने र विकास निर्माणका कामहरू गर्ने कुरा भनेको चाहिँ अलिकति समय लाग्ने कुरा हो। केही समय चाहिँ तपाईँको यसले लिन्छ। तर अब केन्द्र सरकारकै भरमा, त्यो केन्द्र सरकारबाट गएकै स्रोत साधनको भरमा प्रदेश सरकार र स्थानीय सरकार चाहिँ बसिराख्यो भने अब लामो समय यही हिसाबले जान सक्दैन। हामीले सोचेअनुसार विकास निर्माण र जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा गर्न सकिँदैन। होइन, अब अन्त्यमा चाहिँ अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ कि एकात्मक शासन व्यवस्थाको सिंहदरबार त्यो प्रतीकका रूपमा रहेको ठाउँमा तपाईँलाई मैले त्यो तेस्रो पटक भनिँदैछु होला, त्यहाँ पनि तपाईँ काम गर्नुभयो र सङ्घीयता कार्यान्वयनको सन्दर्भमा तपाईँ स्थानीय तहमा स्थानीय सरकारमा पनि हुनुहुन्छ। यसलाई भनेको संविधानको भावनाअनुसार अगाडि बढाउनलाई, फेरि यो सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाल भन्ने बाटोमा अगाडि बढाउनलाई सुधार गर्नुपर्ने कुरा के होला? होइन, अब यही अहिले त अहिले हामीले विभिन्न चर्चाहरू गऱ्यौँ नि, हाम्रा विकासको मोडेल चाहिँ जुन ऊ छ, होइन, अहिले जुन हामी ढाँचामा काम गरिरहेछौँ यसमा अलिकति सुधारको खाँचो छ। होइन, योजनाहरूलाई चाहिँ प्राथमिकीकरण गर्ने कुरामा, बजेट विनियोजन गर्ने कुरामा, तिनलाई चाहिँ समयबाटै कार्यान्वयन सुरु गर्ने कुरामा, होइन, बजेट र अख्तियारहरू प्रदान गर्ने कुरामा केही समस्याहरू अहिले पनि छन्। हेर्नु, समय चाहिँ अब जब साउनबाट आर्थिक वर्ष सुरु हुन्छ भने तब
तपाईको चाहिँ योजना तर्जुमा गर्ने कुराहरु अनि तपाईको चाहिँ त्यसमा चाहिँ लागत इस्टिमेट डिजाइन सुरु गर्ने कुरा टेंडर प्रोसेस छ भने टेंडर प्रोसेस गर्नुपर्ने कुराहरु बजेट अख्तियारी निकासाको कुराहरु पहिलो चौमासिक भित्र सकिनु पर्छ दोस्रो चौमासिक बाट फटाफटी काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ र आर्थिक वर्षको अन्तसम्ममा एउटा चाहिँ विकास खर्चको सन्तुलित एउटा चाहिँ खर्च व्यवस्थापन हुन्छ र त्यसलाई गुणस्तरीय काम पनि हुन सक्छ यसमा अलिकति सुधार गर्नुपर्ने जरुरी छ र जुन जनताका आकांक्षाहरु छन् हैन हिजो चुनावमा निर्वाचनमा हामीले भनेका छौ ती आकांक्षाहरुलाई हाम्रा चाहिँ आवधिक योजनाहरु मार्फत है चाहिँ आवधिक योजनाहरु मार्फत ती आकांक्षाहरुलाई चाहिँ क्रमशः पूरा गर्ने गरी हामीले नीतिगत व्यवस्था गर्नुपर्छ हिजो हामीले भनेका कुरा जनताले एकै वर्षमा खोज्यो के पाँच वर्षमा गर्छौ भनेका कुरा जनताले हिजो यो गर्छु भनेर त खोइ भनेर चाहिँ जनताले एकै वर्षमा खोज्यो त्यही कारण हिजो ती पाँच वर्षभित्र गर्छु भनेका कुराहरू क्रमशः गर्ने गरी पाँच वर्षभित्र गर्ने सुनिश्चितता चाहिँ जनतालाई दिनुपर्छ अनि यो कुरामा चाहिँ त्यसो भयो भने चाहिँ जनताले लक्ष्य पनि पुरा हुन्छ यो सरकारका भनौँ सञ्चालकहरूले गरेको घोषणा पनि पुरा हुन सक्छ त्यो काममा जनप्रतिनिधिहरूले लागि पर्नुपर्छ होइन मैले पाँच वर्षभित्र गर्छु भने अब यी कामहरू पाँच वर्षमा म यसरी पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष चौथो वर्ष पाँच वर्ष र पाँच वर्षपछि दीर्घकालसम्म जाने योजना र कार्यक्रम पनि हुन्छन् तिनको पनि एउटा चाहिँ दीर्घकालीन योजना बनाएर एउटा चाहिँ सिस्टममा राखिदिनुपर्छ ताकि जनताले त्यो थाहा पाओस् नम्बर एक नम्बर दुई जनतालाई यो कुरा बुझाउनु पनि पर्यो जनप्रतिनिधिको दायित्व हो कि जनप्रतिनिधिहरूले यसरी भने हो भन्ने कुरालाई चाहिँ जनप्रतिनिधिहरूले चाहिँ आम जनतामा एउटा यो सन्देश सम्प्रेषण पनि गर्न पर्यो है त्यसो भयो भनेदेखि चाहिँ तपाईँको एउटा सिस्टम पनि विकास भएर जान्छ अहिलेको जनप्रतिनिधिहरूको त आफ्नो कार्यकालमा केही काम गर्ने मात्रै होइन नि उहाँहरूको त सिस्टम डेभलप गर्ने त्यो एउटा ठुलो अवसर हो नि त यो त उहाँहरूले जस्तो खालको पद्धति सुरुवातहरू होइन असन्तुष्टिहरू गरेर जान्छ हस् यहाँसम्म आइदिनु हस् महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो धन्यवाद दर्शकबिन कार्यक्रम सन्दर्भ आजलाई यति नै तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार